लागि प्रोत्साहन गरेको छ, उत्साह दिएको छ है। परमेश्वरका जन प्रार्थना भनेको परमेश्वरसितको कुराकानी हो, परमेश्वरसितको बातचित हो। र जब परमेश्वर हामी यो प्रार्थनाद्वारा हामी हाम्रा मागहरू, हाम्रा आकांक्षाहरू, हाम्रा इच्छाहरू, हाम्रा के अरे समस्याहरू हामी प्रार्थनाद्वारा परमेश्वरसित प्रकट गर्दछौँ है। र अहिले यो संसारमा कोरोनाको महामारी आएदेखि धेरै मान्छेले है गनगन गर्दैछ, ओहो परमेश्वर भएको भए त यस्तो हुने थिएन, अर्थात् परमेश्वर भएको भए त हाम्रो प्रार्थना सुन्नु पर्नुपर्ने। यत्रो कोरोनाले मान्छे मरे, यत्रो संसार दुई वर्षसम्म लकडाउन भयो, खोइ त परमेश्वरले जवाफ दिएको, न त मन्दिरको परमेश्वरले दियो, न त के अरे मस्जिदको परमेश्वरले, न त होइन गुम्बाको, कहाँ गयो परमेश्वर भन्ने एक थरी मान्छेलाई निराशा आएको छ है। तर परमेश्वरले यो अवस्थामा पनि, कोरोनाको महामारीको बीचमा पनि परमेश्वर जीवित हुनुहुन्छ। आमेन। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र परमेश्वर यो अवस्था भएर हामीलाई केही कुरा सिकाउँदै हुनुहुन्छ है। र अवश्य पनि अहिले हेर्दाखेरि कतिपय घटनाहरू, कतिपय परिस्थितिहरू के छ, एकदमै नकारात्मक छन् है। काम खोज्न जान्छन् मान्छेले, काम पाउँदैनन् होइन, अनि के खोजिराखेको छ छैन, होइन परमेश्वरै छैन कि भन्ने भ्रम समेत मानिसलाई भयो। तर पनि यदि परमेश्वर नभएको भए परमेश्वरले के उहाँसित कुराकानी गर्नको लागि उत्साह दिनु नै हुने थिएन, अर्थात् प्रोत्साहन गर्नु नै हुने थिएन होइन। र जब यो भनौँ न एउटा चर्च कोठा छ, हामी यो तालचाल आएको बेला यो त्यत्तिकै ढकढक गरेर मात्र त खुल्दैन नि होइन, भित्र भएपछि अवश्य पनि खुल्दछ। त्यस्तै गरी हामीले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मनायो भने के हुन्छ, उहाँले अवश्य पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ र त्यो ढोका खुल्दछ है। र कतिपय मान्छेहरू जीवित परमेश्वरदेखि टाढा भएको कारण, उनीहरूको पापले गर्दा, उनीहरूको अधर्मले गर्दा परमेश्वरसितको उनीहरूको बातचितको कुनै अर्थ नहुने भएको कारण के छ, परमेश्वरले प्रार्थना पनि सुनिराख्नु भएको छैन है। कतिजनाले मैले भने यो कोठामा हामीले तालचाल आएको बेला, यो तालचाल आएर कोही छैन, यो ढोका खोल्ने अवस्थै छैन भने जतिसुकै ढकढक र ढ्याकढुक गर्दा नि यो खुल्दैन नि। त्यस्तै मानिसहरू आफ्ना पापले गर्दा, आफ्ना अधर्मले गर्दा परमेश्वरदेखि टाढा भएका छन्। उनीहरूले परमेश्वरलाई ग्रहण नगरेको कारण, परमेश्वरसितको उनीहरूको सम्बन्ध टाढा भएको कारण उनीहरूले जतिसुकै है मन्दिरमा टाको फुटाएर प्रार्थना गरे पनि उनीहरूको प्रार्थना सुनिराखेको छैन। उनीहरू जतिसुकै त्यो मस्जिदमा गएर के अरे घोप्टो परेर पनि प्रार्थना सुनाइ भएको छैन। अर्थात् उनीहरू जतिसुकै है लामो दारी पारेर ठुलो पगडी होइन, त्यो सिकको पगडी बाँधे पनि त्यहाँ प्रार्थना सुनाइ हुँदैन। तर परमेश्वरका जनहरूले जसले प्रभुलाई साँचो रूपले है विश्वास गरेका छन्, उनीहरूले परमेश्वरसित बातचित गर्न सक्छन् र उनीहरूलाई परमेश्वरले जवाफ दिनुहुन्छ। आमेन। र अहिले पनि कतिजना क्रिस्चियन पनि होला है जीवन परिवर्तन नभएको, साँचो रूपले प्रभु र मुक्तिदाता विश्वास नगरेको, तर धर्म परिवर्तन गरेको छ भने धर्म परिवर्तन गरेको क्रिस्चियनले गरेको प्रार्थना परमेश्वरले नसुन्न पनि सक्नुहुन्छ। तसर्थ यहाँ चाहिँ यो चाहिँ के भन्छ भने, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाट तिमीहरूका निम्ति उघारिनेछ। अवश्य पनि माग्नेलाई पाउनेछ, खोज्नेले भेट्टाउनेछ, ढकढकाउनेको निम्ति उघारिने नै छ। तर मैले भने त्यो चाहिँ सही प्रकारको हुनु पर्यो है। कतिजना मान्छेहरू नेपालमा विभिन्न कारणले है, कोही काम नपाएर क्रिस्चियन भएको छन् है, कोही खान नपाएरै भएको छन्, कोही विविध कारणले है दुष्टले एकदमै बाधा दिएर चर्चमा गएपछि निको हुन्छ भनेर भएको छ। तर साँचो उनीहरूले परमेश्वरलाई विश्वास नगरेको कारण उनीहरूको प्रार्थना सुनाइमा ढिला भएको छ। उनीहरूलाई परमेश्वरले जवाफ दिनुभएको छैन। म यो खण्डलाई यसरी प्रश्न पार्न चाहन्छु कि तर जसले साँचो रूपले प्रार्थना गर्दछ, अर्थात् जसले साँचो रूपले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनाएको छ, उसलाई चाहिँ परमेश्वरले अवश्य पनि जवाफ दिनुहुन्छ। एउटा उदाहरण दिउँ, जस्तो कि एउटा कसैको सन्तानले अर्काको बाउलाई, ल बाउ मलाई 500 दिनुहोस् भने त दिँदैन नि होइन। अब यसो दया माया लागेर 5-10 रुपियाँ दिने कुरा छुट्टै हो, तर 500, 5000, 5 लाख दियो भनेर
अर्काको बाउसित भन्यो भने के हुन्छ, त्यहाँ जफाफा आउँदैन हैन। त्यस्तै हामी परमेश्वरका सन्तानहरूले हाम्रो परमेश्वरसँग साँचो प्रकारले माग्यौँ भने उहाँले दिनुहुन्छ। अर्थात् जसरी हामीले आफ्नो साँचो बुवालाई आफ्नो आवश्यकता 500 को आवश्यकता छ कि 5000 को आवश्यकता छ कि 5 लाख को छ दिन्छ हैन। जस्तो कोही छोरा, ल बुवा म अब अमेरिका जाने भए पढ्नलाई मेरो लागि 15 लाख चाहियो भन्यो भने के हुन्छ, साँचो बाउले के गर्छ, आफ्नो छोरालाई खोज्छ। तर अर्काको बाउलाई भन्यो भने ल मलाई अमेरिका जानु पर्यो, तपाईले 15 लाख दिनु पर्यो भने हुन्छ, मेरै छोरा त पठाउन सकेको छैन, तिमीलाई के दिनु भन्ने हुन्छ हैन। परमेश्वरले पनि अब साँचो रूपले माग्नेलाई, साँच्चै आफ्नो सन्तान जो उहाँको विश्वासद्वारा उहाँको छोरा भएको छ, उहाँको छोरी भएको छ, उहाँले दिनु नै हुनेछ। आमेन। र यदि हामीले साँचो रूपले प्रभुलाई विश्वास गरेका छैनौँ भने हाम्रो प्रार्थना त्यहाँ लागू नहुन पनि सक्छ, अर्थात् हाम्रो प्रार्थनाको जवाब नहुन पनि सक्छ है। र त्यसर्थ हामी यो खण्डमा विशेष गरी साँचो रूपले के अरे आफ्नै आमा बुवालाई माग्दा पनि यदि चाहिने कुरा हामीले माग्यौँ भने दिनुहुन्छ। तर नचाहिने कुरा है, तपाईले आफ्नो बुवासँग म फलानु मान्छेलाई काट्छु, मलाई तरवार दिनुहोस् भन्यो भने दिनुहुन्छ त? दिँदैनन् हैन। अर्थात् त्यस्तै हाम्रो परमेश्वर पिता यहोवा परमेश्वरलाई, हाम्रो प्रभुलाई हामीले हाम्रो उहाँको महिमा नहुने, हाम्रो भलाइ नहुने कुरा यदि माग्यौँ भने उहाँले नदिन पनि सक्नुहुन्छ। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। र हामीले ठिक प्रकारले परमेश्वरसित माग्ने हो र उहाँको महिमाको लागि माग्ने र हाम्रो भलाइको लागि त्यो कुरा छ भने अवश्य पनि परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ है। र तसर्थ बाइबलमा अब हामी यो बाइबल धेरै उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने त्यहाँ परमेश्वरका जनहरूले धेरै प्रार्थना गरेका छन् है। अनि प्रार्थना गर्दाखेरि उनीहरूले अवश्य पनि कसैले तत्कालै जवाफ पाए, कसैले अलि बिस्तारै पाए, कसैले धेरै ढिला जवाफ पाएका छन् हैन। जस्तो कि बाइबलमा एउटा परमेश्वरले तत्काल दिएको के छ जवाफ हैन, त्यो एलियालाई कर्मेल डाँडामा हैन, परमेश्वर तपाईँ जीवित परमेश्वर तपाईँ मेरो हो भने तपाईँले अहिले नै जवाफ दिनुहोस् भन्दाखेरि नै अहिले नै के भएको छ, त्यहाँ जवाफ आएको छ हैन। तर कतिपय जवाफ के भएको छ, जस्तो हामीले दानियलको पुस्तकमा आयो भने त्यो त परमेश्वरले दिनुभयो रे आशिष, उत्तर त दिनुभयो र बीचमा के शैतानले रोक्यो भन्छ नि हैन। त्यस्तो उदाहरण पनि छ हैन। अनि त्यस्तै गरी हामी यहाँ चेलाहरूले प्रेरितको पुस्तकमा जब उनीहरूले प्रार्थना गर्छ जेल पर्दाखेरि, परमेश्वर हामी त जेलमा पर्यौँ, यो जेलको ढोका तपाईँले खोलिदिनु सक्नुहुन्छ, चाह्यो भने खोलिदिनुहोस् भनेर उनीहरूले जब प्रार्थना गर्छन् स्तुति प्रशंसा गर्दै जेलको ढोका खुला हुँदछ। आमेन हैन। अनि यस्तो धेरै उदाहरणहरू छन् हैन। कतिपल्ट रोगी बिरामीहरूले रोई आफैले प्रार्थना गर्दा पनि त्यहाँ निको भएको घटना छ है। जस्तो कि एकजना दादा के अरे राजा निको भएको, को राजा हुनुहुन्छ हो, हिजकिया राजा। जब बिरामी भयो अनि ऊ परमेश्वरसँग धुरु रोयो भन्छ। हिजकिया राजा त अब मर्ने भयो भनेर त्यहाँ एकजना अगमवक्ताले भन्यो हैन, उसको बिरामीले अब लैजान्छ भन्दाखेरि उसले पश्चाताप गरिकन, प्रभु म त अहिले बाँच्न चाहन्छु, म मर्न चाहदैन, मलाई तपाईँले जवाफ दिनुहोस्, मलाई निको पार्नुहोस् भनेर जब उसले आफ्नो पाप स्वीकार गर्यो, पश्चाताप गर्यो, परमेश्वरले उसलाई तत्काल निको पारेर उसको आयु 15 वर्ष थपिदिनुहुन्छ। आमेन हो। यस्तो हाम्रो परमेश्वरले तपाईँ र मलाई है साँचो प्रकारले उहाँको सन्तान हुनलाई र साँचो प्रकारले उहाँलाई प्रार्थना गर्नलाई उहाँले प्रोत्साहन गर्नुहुन्छ, उत्साह दिनुहुन्छ र तपाईँ र मलाई सिकाउनुहुन्छ है। र संसारमा अरू मान्छेले पनि प्रार्थना गर्छन्, मैले भने प्रार्थना त गर्छन् तर सत्य परमेश्वरलाई उनीहरूले प्रार्थना गरेको ठहरिँदैन। अनि तसर्थ के हुन्छ, उनीहरूको धेरै प्रार्थनाको जवाफ आउँदैन। तर हामी परमेश्वरका जनहरूको धेरै प्रार्थनाको जवाफ आएको छ हो। र कोही प्रार्थनाको जवाफ ढिला आएको होला, अथवा कोही प्रार्थनाको जवाफ हामीले नपायो होला, किनभने हामीले गलत प्रकारले केही कुरा मागेको कारण हैन। तर हामीले सही प्रकारले है, हामीले सही प्रकारले तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई जवाफ दिनुहुन्छ। तपाईँ सही प्रकारले उहाँको महिमा हुने उद्देश्यले, तपाईँको भलाइ हुने उद्देश्यले तपाईँले प्रभुसँग माग्नुहोस्, प्रभुले जवाफ दिनुहुन्छ। आमेन। प्रभुले हाम्रो परमेश्वर है कानै नसुन्ने परमेश्वर होइन भन्छ बाइबलले। हाम्रो परमेश्वरले कान सुन्नुहुन्छ, हाम्रो परमेश्वरले आँखै नदेख्ने परमेश्वर, हाम्रो परमेश्वरले आँखा देख्नुहुन्छ।
किनभने हाम्रो आँखा बनाउने परमेश्वर, हाम्रो कान बनाउने परमेश्वरले के देख्नुहुन्न त? अवश्य पनि उहाँले देख्नुहुन्छ, उहाँले कान सुन्नुहुन्छ, उहाँले अवश्य पनि जवाब दिनुहुन्छ, उहाँ बोल्नु पनि हुन्छ है। र तपाईँ परमेश्वरसित, प्रभु मसित तपाईँ बोल्नुहोस्, आम्ने सामने बोल्नुहोस् भनेर जब मूसाले प्रार्थना गर्थ्यो, मूसासित परमेश्वर बातचित गर्न आउनुहुन्थ्यो। आमेन। पोथा त्यो के भन्छ, पोथ्रा भएर है, रुख भनौँ न, रुख बुझ्ने भाषामा सानो रुख भएर उहाँ बोल्नुभयो, आगोको रुख भएर है। मूसासित आम्ने सामने बातचित गर्नुहुन्थ्यो त्यो सिनाई पर्वतमा है। र त्यहाँ मूसासित परमेश्वरले तपाईँ र मसित पनि परमेश्वर बोल्नुहुन्छ है। हामी वचनद्वारा बोल्नुहुन्छ, उहाँ प्रत्यक्ष बोल्नु पनि हुन्छ, सपना र दर्शनद्वारा पनि बोल्नुहुन्छ है। र मात्र के गर्नु पर्यो, हामीले पुकार्नु पर्यो है। हामी बाइबलमा एउटा घटना छ, एकजना परमेश्वर जन है माछाको पेटभित्र पुग्यो। को हो? योना हैन। माछाको पेटभित्र गयो, अकस्मात के उसले परमेश्वरको वचन भने प्रभुले कहाँ जा भन्नुभयो, कहाँ गयो हैन। अनि ऊ माछाको पेटभित्र जाँदाखेरि परमेश्वरलाई उसले पुकार्यो। त्यो दुःखको घडीमा, त्यो एकदमै सङ्कष्टको समयमा जब परमेश्वरलाई उसले पुकार्यो, परमेश्वरले जवाब दिएर के अरे छालमा फालिदिनु भयो। आमेन। अब यो पनि जवाब हो नि त हैन। अब त्यस्तो जवाब है, त्यस्तो जवाब तपाईँ र मैले अनगिन्ती पाएका छौँ है, अनगिन्ती पाएका छौँ। कतिपल्ट हामी रोगी बिरामीको लागि प्रार्थना गर्छौँ, रोगी बिरामी ठाउँको ठाउँ निको हुन्छ। कतिपल्ट हामी रोगी बिरामीको लागि निरन्तर प्रार्थना गर्छौँ, केही समयमा त्यो निको हुन्छ है। र कतिपल्ट हाम्रा आफन्तहरूले प्रभुलाई विश्वास गरोस् भनेर हामीले विश्वास गर्छौँ, अनि परमेश्वरले कसैलाई छिटै नै, कसैलाई बिस्तारै, कसैलाई ढिलै भए पनि विश्वासमा ल्याउनुहुन्छ। आमेन। र तसर्थ परमेश्वरका जनहरू हामीले निरन्तर प्रार्थना गरिरहौँ है, निरन्तर प्रार्थना गरिरहनु है। बिहान पनि प्रार्थना, बेलुका पनि प्रार्थना, दिउँसो पनि प्रार्थना, कहिले उपवास सहित प्रार्थना, कहिले तपाईँले त्यत्तिकै पनि प्रार्थना गर्नुहुन्छ, कहिले होल नाइट रातभरि पनि प्रार्थनामा तपाईँ हामीले समय बिताउनु पर्छ। किनभने परमेश्वरको वचनले भन्छ कि तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले के अरे रोटी माग्दा त्यसलाई ढुङ्गा देला है। भनेको मतलब हामी संसारिक मानिस, हामी एक किसिमले मान्छे भनेको पापी अधर्मी नै हो हैन। तर अधर्मी पापी मान्छेले पनि आफ्नो छोरालाई असलै चिज दिन्छ भने परमेश्वरले त्योभन्दा झन असल चिज दिनुहुन्छ भन्नु खोजेको। आमेन है। र कि माछा माग्दा त्यसलाई स्याप देला है। माछा माग्दा माछा नै दिनुहुन्छ, सर्प दिनुहुन्न है। अब यो यसरी बुझ्नुपर्छ। र अब हामी तपाईहरुले पहिलो युहन्ना 5:14 पल्टाउनुहोस्, पढिदिनुहोस्। पहिलो युहन्ना 5:14-15 पढौँ हामी। पहिलो युहन्ना 5:14 र 15 है। पहिलो युहन्ना भनेको यो सुसमाचार युहन्ना हैन, पछि भएको पहिलो। हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15 पद, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। परमेश्वर के रे यो भन्छ, हामी प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ। सर्वप्रथम त हामी साँचो रूपले प्रभुलाई विश्वास गरेकाले जेसुकै माग्ने हैन, नजाने कुरा त माग्दैन। आवश्यकताको कुरा, परमेश्वरको महिमा हुने कुरा माग्दछौँ। तर परमेश्वरले हामीलाई अवश्य पनि के गर्नुहुन्छ अरे, दिनुहुन्छ है। अनि दिनु होला कि भन्दैन कि दिनु नै हुन्छ भन्छ हैन। र यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ र त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वर त प्रार्थना गरिदिनु पर्छ। कतिपल्ट हाम्रो भाइ है, हाम्रो विश्वासी जन अब एकदमै पापमा पर्यो भने त्यो पापबाट छुटकाराको लागि पनि हामी जब प्रार्थना गर्छौँ परमेश्वरले त्यसलाई छुटकारा दिनुहुन्छ। त्यो पापबाट फर्केर प्रभुको सेवामा आओस् भनेर जब हामी प्रार्थना गर्छौँ, उसले फेरि त्यहाँबाट पश्चाताप गरेर प्रभुको सेवामा आओस् है। कतिपल्ट के छ, विश्वासीहरूले एकले अर्काको लागि प्रार्थना गर्ने भनेको त्यही हो। कमजोर विश्वासीको लागि पनि हामी प्रार्थना गर्ने,
कुनै बेला बिरामीको लागि पनि प्रार्थना गर्ने, कुनै बेला समस्याको लागि पनि हामी प्रार्थना गर्नुपर्छ है। र कुनै बेला आफूले प्रार्थना गर्न नसकेको बेला अर्को प्रार्थनाले त्यहाँ के हुन्छ, काम हुन्छ हैन। र तसर्थ यहाँ यो कुरा भनेको हो। र पहिलो इतिहास 16:11 मा पनि हामी हेर्नेछौँ। पहिलो इतिहास 16:11 ल कसैले पाउनुभयो भने पढिदिनुहोस्। पहिलो इतिहास 16:11। पहिलो इतिहास 16:11 पाउनुभयो? परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। आमेन। परमप्रभु र उहाँको शक्तिको खोजी गर। अब परमेश्वरको शक्तिको खोजी गर्ने, परमेश्वरको दर्शनको खोजी गर्ने, परमेश्वरको इच्छा खोजी गर्ने भनेको हामीले गर्ने प्रार्थनाद्वारा है। र हामी जसरी परमेश्वरका जनहरू बाइबलमा हामी धेरै प्रार्थना गरेका देख्छौँ हैन। जो प्रार्थना गर्छन् उनीहरू शक्तिशाली पनि हुन्छन्, उनीहरू नम्र पनि हुन्छन्, उनीहरूले एकदमै अचम्म र आश्चर्य लाग्दो काम पनि उनीहरूको जीवनबाट भएको हुन्छ। जब हामी नयाँ करारमा आउँछौँ, पावल पत्रुस हैन, पावल पत्रुसहरू यी चेलाहरू थिए, सामान्य चेलाहरू, तर उनीहरू एकदमै प्रार्थनामय जीवन जिउँथे। एकदमै प्रार्थनामा धेरै समय बिताउने कारण उनीहरूको छाया पर्दा पनि मान्छे निको हुन्थ्यो। प्रार्थना गर्ने मान्छेसँग त्यस्तो के अरे प्रार्थनाको हतियारले त्यहाँ आशिष ल्याउँछ, त्यहाँ चङ्गाई ल्याउँछ, त्यहाँ छुटकारा ल्याउँछ, त्यहाँ एकदमै गहिरो रहस्यका कुरा भन्न सक्छन् है। म सुरुमा विश्वास गर्दाखेरि कति विश्वासीहरू विचार गरे, होइन धेरै पढ्या पनि छैन, धेरै त्यस्तो जान्ने पनि होइन, अनि उनीहरूको त्यो कन्फिडेन्ट, उनीहरूको विश्वास, उनीहरूको त्यो बुझाइ गहिरो लाग्यो। कसरी लाग्यो भन्दाखेरि उनीहरूले धेरै प्रार्थना गर्दा रहेछ। उनीहरूको जीवन प्रार्थनामय भएको कारण नपढेको मान्छेको पनि जीवनमा ठुलो आशिष, उनीहरूको जीवनमा ठुलो ज्ञान बुद्धि परमेश्वरले दिनुभएको। आमेन। तर अब संसारका मान्छेहरू प्राय प्रार्थना नगर्ने भएको कारण त्यस्तो त्यो गहिरो ज्ञान बुद्धि पनि देखिँदैन, गहिरो त्यो परमेश्वरको वचन पनि हुँदैन उनीहरूसँग, अनि उनीहरूबाट ठुलो काम पनि त्यस्तो भएको देखिँदैन। तर सामान्य मान्छे है, परमेश्वरको जन मण्डली चलाइराखेको, धेरै मान्छेलाई प्रार्थना गरिरहेको, धेरैजनालाई सहायता गर्न सकेको हैन, धेरैजनाको लागि ऊ आशिषको स्रोत भयो। कसरी भयो भन्नाले उसको जीवनमा हुने प्रार्थनाको कारण। प्रार्थनाले विश्वासलाई पनि शक्तिशाली बनाउँदो रहेछ है। प्रार्थनाले के अरे त्यो विश्वासलाई बुद्धिमान पनि बनाउँदो रहेछ। त्यो प्रार्थनाको जीवनले त्यो विश्वासलाई एकदमै नम्र पनि बनाउँछ है। तसर्थ के हो, हामी विश्वासीहरूले निरन्तर प्रार्थना गर्ने। अब निरन्तर प्रार्थना गर्ने भनेको बिहानदेखि अब 24 घण्टा भातै नखाएर प्रार्थना गर्ने भनेको होइन। हरेक परिस्थितिमा बिहानको समय 1-2 घण्टा अर्थात् बेलुकाको समय 1-2 घण्टा हैन, त्यो प्रार्थना गर्यो भने के हुन्छ, त्यो चङ्गाई आउँछ, त्यहाँ आशिष आउँछ। जस्तो तपाईँको घरमा बिरामी छ भने तपाईँले निरन्तर प्रार्थना गर्ने, त्यो निको नहुन्जेलसम्म तपाईँलाई पनि फाइदा, त्यो निको हुनेलाई पनि फाइदा हुन्छ हैन। अब प्रार्थना जति गरे नि प्रार्थना, कति प्रार्थना गर्नु, कहिले निको हुने होइन, कहिले जवाब आउने हुँदैन भनेर तपाईँ आफ्नो बाटो लाग्यो भने त्यो हुँदैन। तर तपाईँले प्रार्थना निरन्तर गर्नुहोस् त, निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँमा आनन्द पनि आउँछ, तपाईँमा आशिष पनि आउँछ, तपाईँको कन्फिडेन्ट पनि बढ्छ हैन। निरन्तरको प्रार्थनाको योद्धा है, अनि तपाईँ के हुन्छ, फुर्तिलो पनि देखिन्छ, तपाईँ उज्यालो अनुहार पनि हुन्छ। अब प्रार्थना गर्ने दिन भातै पनि खाँदाखेरि प्रार्थना एकछिन पनि नगर्ने, प्रार्थना गर भन्दा के काम प्रार्थना गरेर भन्यो भने के हुन्छ, तपाईँलाई आनन्द पनि हुँदैन, तपाईँमा आशिष पनि हुँदैन, तपाईँले परमेश्वरको गहिरो वचन पनि बुझ्दैन। र परमेश्वरको गहिरो वचन बुझ्नलाई पनि प्रार्थनासहित पढ्नुहोस् त, तपाईँ प्रार्थनासहित है। तपाईँले अन्य भाषामा प्रार्थना पनि गर्न सक्नुहुन्छ, तपाईँले शब्द र सुस्केरमा पनि प्रार्थना गर्न सक्नुहुन्छ हैन। अर्थात् तपाईँले आफ्नो मातृभाषा भनौँ, तपाईँको मगर हो भने मगर भाषामै पनि प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ नेवार हो भने नेवार भाषामै प्रार्थना पनि गर्न सक्छ, अर्थात् तपाईँ तामाङ हो भने तामाङ भाषामा है, नेपालीमै गर्नुपर्छ भन्ने छैन है। त्यही भाषामा पनि प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले बुझ्नुहुन्छ, परमेश्वरले जवाब दिनुहुन्छ। आमेन। यो कुरा हुनुपर्छ है। चर्चमा त नेपाली भाषामा मात्र प्रार्थना गर्छन्, अब नेपाली मात्र गर्नु भन्दा तपाईँलाई झ्याल लाग्न सक्छ, कुनै बेला तपाईँकै भाषामा पनि प्रार्थना गर्न सकिन्छ है। मगर भाषा, गुरुङ भाषा है, नेवार भाषा, अनि के भाषा छन् नि आफ्ना मातृभाषामा
हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को कुरा यो के अरे दोस्रो इतिहास 6:21 पनि हेर्नेछौँ। कसैले पढिदिनुहोस्। दोस्रो इतिहास 6:21। सेकेन्ड क्रोनिकल्स भन्छ 6:21 इतिहास है। दोस्रो इतिहास 6:21 मा पनि हामी प्रार्थना सम्बन्धी धेरै गहिरो र महत्त्वपूर्ण पद हेर्दैछौँ। दोस्रो इतिहास तपाईँको दास र तपाईँको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। आमेन। तपाईँको दास र तपाईँको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस्। जब तपाईँले सुन्नुहुन्छ क्षमा गर्नुहोस्। आमेन। यहाँ चाहिँ परमेश्वरको एकजना दासले समर्पणको प्रार्थना गर्दैछ। तपाईँको दास म प्रार्थना गर्दैछु, हे परमेश्वर स्वर्गबाट मेरो प्रार्थना सुन्नुहोस् भनेर उसले प्रार्थना गर्दैछ। त्यहाँ परमेश्वरले उसलाई क्षमा दिँदै हुनुहुन्छ, उसको प्रार्थना सुन्नु हुँदै हुनुहुन्छ। आमेन। र हामी अब जब पुरानो करारतिर जान्छौँ, पुरानो करारमा अब्राहम हैन बिहान नै उठेर प्रार्थना गर्थे भन्छ हैन। अनि नयाँ करारमा फेरि आयो भने परमेश्वर ख्रीष्ट पनि बिहानै उठ्ने प्रार्थना गर्ने डाँडातिर जाने हैन हो। हामी भनेको मतलब प्रार्थना गर्नको लागि कुनै कुनै बेला हामी एकान्तमा पनि गर्न सक्छौँ। एकान्त खोलामा गएर, डाँडामा गएर, जङ्गलमा गएर हैन, बन्द कोठामा बसेर तपाईँको बानी अनुसार हामी प्रार्थनामा समय बिताउनुपर्छ है। मैले एकजना दिदीले भनेको प्रार्थना सम्बन्धी एउटा आमाको कहानी। सर्लाहीमा एकजना बुढो विश्वासी आमा हुनुहुन्थ्यो अरे। धेरै विश्वास गरेको, धेरै वर्ष 50-60 वर्ष नै उहाँ विश्वासी भएको अरे सानैदेखि। अनि पछिल्लो दिनमा पहिले उहाँ एकदम प्रार्थना गर्नुहुन्थ्यो अरे कि पानी खाँदा पनि हाम्रो एकजना निमा बहिनीले भन्नुहुन्छ, हाम्रो प्रेम दाइ पानी खाँदा पनि प्रार्थना गरेर मात्रै खानुहुन्छ, कडा विश्वासी हुनु। त्यस्तै कि उहाँ आमा पनि एकदमै पानी खाँदा पनि प्रार्थना गरेर मात्र धन्यवाद दिएर मात्रै खानुहुन्थ्यो अरे कि। अनि पछिल्लो दिनमा के भएछ भने उहाँको जीवनमा प्रार्थनाको गर्ने बानी अलिक घटेछ भनौँ न। अनि त प्रार्थना पनि भात खान पनि त्यत्तिकै खाँदैन अरे कि। अनि पछि त्यो छोरी काठमाडौँ बस्दै उहाँको छोरी, अनि उहाँको पहिले र अहिलेको अवस्था परिवर्तन भएछ। आमा पहिले एकदम पानी खाँदा पनि प्रार्थना गर्ने, बिहानै उठेर 3 बजेदेखि 6 बजे निरन्तर 2-3 घण्टा प्रार्थना गर्ने, बाइबल पढ्दै अरे। अनि पछि त बाइबल पनि छैन, 24 घण्टा काम मात्र भन्छ अरे। अनि आमा के भएको तपाईँ? म सानो छँदा तपाईँ कति प्रार्थना गर्नुहुन्थ्यो, तपाईँको जीवन प्रार्थनामै थियो। अहिले के भयो बुढेसकालमा तपाईँ झन् प्रार्थना गरेर बस्नुपर्ने बेला काम मात्र भनेर कुदाकुद गर्छ भनेर भने त होइन छोरी, खै के भा भनेर कि। अनि त्यो गर्दै एक दिन त्यो आमाको खुट्टा भाँचिएछ मोटरसाइकलले हानेर है। अनि ओहो आमा, मैले तपाईँलाई भनेको थिएँ प्रार्थना गर्नुहोस्, परीक्षा आउँछ, तपाईँ पहिलेको जस्तो हुनुहुन्न भनेर मैले भनेको थिएँ। नभन्दै हेर्नुहोस्, परमेश्वरले प्रार्थना गर्न तपाईँलाई खुट्टा भाँच्नुभयो भनेर भनेपछि हो छोरी, अब म प्रार्थना गर्छु, परमेश्वरसँग क्षमा माग्छु भनेर निरन्तर उहाँले 2-3 महिना त्यो खुट्टा भाँचिएपछि प्रार्थनामा फेरि बस्नु भएर कि। आमेन। कतिपल्ट हामी परमेश्वर हामी प्रभुसँग राम्रो सम्बन्ध हुन्छ, तर त्यो सम्बन्धबाट हामी फेरि पछि हटेपछि के हुन्छ, परमेश्वरले त्यही सम्बन्ध गर्नलाई त्यही अवस्थामा ल्याउनुहुन्छ है। अहिले संसारमा कोरोना महामारी आउनुको कारण पनि त्यही, मान्छेले पहिले पैसा भन्ने, काम भन्ने हैन, परमेश्वर कहाँको परमेश्वर छ भनेर फुर्ती लाउने। त्यसो भएको कारण 2 वर्षसम्म अब कोरोना लागेपछि के भयो, प्रार्थना गर्ने पनि भयो, बाइबल अध्ययन गर्ने पनि भयो हैन, जुमबाट सुन्ने पनि भयो, युट्युब हेर्ने पनि भयो वचन। यो परिस्थिति यसरी ल्याउनु भयो पनि हुनसक्छ है। र जे होस्, हामी त्यस्तो परिस्थिति ल्याएपछि मात्र प्रार्थना गर्ने होइन, ल्याएपछि मात्र वचन सुन्ने होइन, ल्याएपछि मात्र चर्चा आउने होइन। हामी त्यत्तिकै पनि परमेश्वरसित कुराकानी गर्नुपर्छ है। हामी जसरी आफ्नो मन मिलेको साथी, मन परेको साथीसित धेरै कुरा गर्न चाहन्छौँ हैन, तर मन नपरेको साथीसित कुरै गर्न चाहदैन हैन। त्यस्तै हाम्रो प्रिय मित्र, हाम्रो सबैभन्दा असल मित्र हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। तसर्थ उहाँसित हामीले बढीभन्दा बढी प्रार्थनामा समय बिताउँ, बढीभन्दा बढी हामी प्रार्थना गरेर बसौँ है। र हाम्रो समय अब त्यो वाहेत कुरामा है, नचाहिने गफ गरेर कुरा काटेर बस्ने होइन, झगडा गरेर बस्ने होइन, विश्वासीहरू
प्रार्थना गरेर बस्ने है, प्रार्थना गरेर बस्ने। तपाईले प्रार्थना गरेर बस्नुभयो भने तपाईँ ज्ञानी हुन्छ, तपाईँ बुद्धिमान हुन्छ, तपाईँ आशिषित हुन्छ। तर तपाईँ कुरा काटेर बस्ने, झगडा गरेर बस्ने भयो भने तपाईँ मूर्ख ठहरिन्छ है, तपाईँ बुद्धिहीन ठहरिन्छ। अब तपाईँ बुद्धिमान हुने हो कि बुद्धिहीन हुन चाहनुहुन्छ? तपाईँ बुद्धिमान हुन चाहनुहुन्छ कि बुद्धिहीन? जो पनि बुद्धिमानै हुन चाहन्छ। आमेन। अब त्यसो हो भने के गर्नु पर्यो? हामी निरन्तर प्रार्थनामा घुँडा टेक्ने है। कतिजना विश्वासीहरूको देख्छु म इतिहास है, अहिले पनि छ नि, काठमाडौँमा पनि प्रार्थना गर्दा गर्दा यो घुँडा खुइलेको, यहाँ तल ऊ भएको। अब त्यति धेरै प्रार्थना गर्छन्, बिहानै उठिने प्रार्थना गर्ने, बेलुका पनि प्रार्थना गर्ने, नसुती सुती रात पनि प्रार्थना गर्ने। उनीहरूको जीवन छ, उपवास बसी बसी प्रार्थना गर्छ, अनि उनीहरूले मागेको कुरा पाउँदैछन् है, मागेको कुरा पनि उनीहरूले पाउँछ है। एकजना आमा हुनुहुन्थ्यो रे है, मैले यो कोरियाको उदाहरण धेरैचोटि भनेको पनि छु। कोरियाको आमा, पहिले कोरिया यस्तो हाम्रो जस्तै गरिब देश है, हिँडेर चर्च जानुपर्ने 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा 5 घण्टा। अनि त्यो आमा है यताबाट माथिल्लो डाँडो चढेर पल गएर बेसीमा चर्च थियो रे हैन। अनि त्यो आमाले प्रार्थना गर्यो रे, प्रभु तपाईले यो डाँडो पहाडलाई हटिजाने छ भन्नुहुन्छ, म यो हटिजाओस् भनेर प्रार्थना गर्छु भने निरन्तर प्रार्थना गर्यो। अनि निरन्तर प्रार्थना गर्दा गर्दा उहाँकै जीवनमा के भयो? त्यो त पहाड त हटाएर त्यहाँको माटो साटो लगेर सब समुद्रमा घर बनाउन थाल्यो कि कोरियामा विकास हुन थाल्यो। कोरियामा त्यो गरिब कोरियन भात खान नपाउने रे, अनि त्यो किडा हैन कमिला जे पाए पनि खान्थे रे कोरियनहरु। तर उनीहरु कोरियनहरुले प्रार्थना गरे, प्रभु हाम्रो देशमा तपाईले आशिष दिनुहोस्, हामीलाई यो जे पाए त्यही खान नपरोस्, असल चीज तपाईले हामीलाई खानेकुरा जुटाउनुहोस् भनेर उनीहरुले प्रार्थना गरेपछि अहिले कोरिया विकसित देश भयो। आमेन। तर कोरिया देशमा बिहान 3 बजे 2 बजे नै उठेर चर्चमै आएर प्रार्थना गर्छन् रे, त्यहाँको चलन अनुसार। 5 बजे 4 बजे 5 बजे 6 बजे उठ्ने त सबै चर्चमा आएर प्रार्थना गर्छन् रे। बिहान 7-8 बजे 8-9 बजेसम्म चर्चमा बिहान हुन्छ, प्रार्थना हुन्छ रे। प्रत्येक दिन प्रार्थना है, चर्चमा गर्ने, कोही घरमै गर्ने, कोही डाँडामा गएर गर्ने, त्यस्तो चलन छ रे। अनि त्यही भएर त्यो कोरिया देशमा विकास भएको हो भन्छन्। आमेन। र हामीले पनि हाम्रो देशको विकास होस्, यहाँ आशिष होस्, हाम्रो मण्डलीमा वृद्धि होस् भनेर यदि हामीले प्रार्थना गर्ने हो भने हाम्रो मण्डलीमा पनि वृद्धि हुनेछ, हाम्रो देश पनि विकसित हुनेछ। हाम्रो देशमा विकास नभएको ठाउँमा विकास होस् भनेर प्रार्थना गरे विकास हुनेछ। आमेन। र त्यो के हुनु पर्यो? विश्वासको प्रार्थना हुनु पर्यो है, विश्वास राखेर गर्नु पर्यो, अनि त्यो हुनेछ है। र बाइबलमा लेखेको छ, यदि तिमीहरूसँग रायोको दाना जति विश्वास भयो भने त्यो विश्वास चाहिँ तिमीले प्रार्थना गर्यौ भने तिम्रो लागि हुनेछ भनेको छ। आमेन। रायोको दाना जति मात्र पनि हामीसँग विश्वास छ भने हाम्रो प्रार्थनाको जवाफ आउनेछ है। धेरै ठुलो भकुण्डो जत्रो विश्वास दाना भनेको छैन, रायोको दाना भनेको सानो विश्वास भए पनि यदि हामीले प्रार्थना विश्वास सहित गर्यौं भने हामीले जवाफ पाउनेछौँ। आमेन। र अब हामी एफिसी 1:18 मा पनि हेर्नेछौँ। एफिसी को पुस्तक यो नयाँ करारमा छ। एफिसी 1:18 तपाईहरुले पढिदिनुहोस्। एफिसी 1:18 एफिसी को पुस्तक 1:18 म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। आमेन। अब यो प्रार्थनाका विभिन्न विषय हैन, सामान्य कोही रोगी बिरामीको लागि प्रार्थना गर्छन्, कोही केको लागि, कोही केको लागि, तर यहाँको प्रार्थना चाहिँ यो गहिरो कुराको लागि हो है। सन्तहरूको आँखा उज्यालो होस्, के भन्यो? म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, सन्तहरूले उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यो तिमीहरूले जान्न सक। यो चाहिँ गहिरो रहस्य र प्रकाशको कुरा बुझ्नलाई जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु यो वचनको गहिरो प्रकाश तपाईले मलाई बुझाउनुहोस्, तपाईले मलाई सिकाउनुहोस् भनेर तपाईँ जब यो वचन परमेश्वरको वचन धर्मशास्त्र हातमा लिएर प्रार्थना गर्नुहुन्छ,
परमेश्वरले तपाईँलाई यसको गहिरो रहस्य र प्रकाश बताउनु हुनेछ। आमेन। यही कुरा हो। र कतिपल्ट हामी मण्डलीमा असल कामदारहरूको असल सेवक सेविका परमेश्वरले हामीलाई जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्यौँ भने परमेश्वरले त्यो कुरा दिनुहुनेछ। हाम्रो मण्डलीमा अहिले थोरै विश्वासी छ, अब यहाँ भरि भराउ हामीलाई दिनुहोस् भनेर हामीले प्रार्थना गरौँ त परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। परमेश्वरले दिनुहुनेछ पक्का पनि है। जब हामीसँग यो सानो भवन पनि थिएन, हामीले मागेका थियौँ, परमेश्वरले दिनुभयो त है। परमेश्वरले दिनुभयो होइन। र हामी तपाईँको पनि घरमा है, तपाईँको छोराले भनेको मान्दैन अर्थात् तपाईँको बुढीले भने मान्दैन अर्थात् तपाईँको घरको कोही मान्छेले के गर्छ भने तपाईँ लाइनमा ल्याउने इच्छा छ भने कुटेर पनि हुँदैन, पिटेर पनि हुँदैन, गाली गरेर पनि हुँदैन, प्रभुसँग प्रार्थना गर्नुहोस्, त्यो हुनेछ। आमेन। मैले मेरो बुवालाई विश्वासमा ल्याउनलाई सुसमाचार सुनायो सुन्दैन, अनि पछि मैले के गरेँ भने अब प्रार्थना गर्ने फेरि सुनाउनु, प्रार्थना गर्ने फेरि सुनाउनु, प्रार्थना गर्ने फेरि सुनायो भनेपछि 16 वर्षपछि उहाँले विश्वास गर्नुभयो। आमेन। 2066 सालमा मैले 50 सालदेखि विश्वास गरेको, 50 सालदेखि प्रार्थना गर्दा 16 वर्ष त्यसमा विश्वास गरेँ। के भयो? मेरो प्रार्थनाको जवाब परमेश्वरले दिनुभयो। अब प्रार्थना गरेको 2-4 वर्ष हुँदैन, यो बुढोले अब नर्कै जाओस् भनेर छोडिदिए भए के हुन्थ्यो? विश्वास गर्दैन। तर निरन्तर के गर्नु पर्यो? त्यो कुरा हात नपरुन्जेलसम्म हामी प्रार्थना गरिरहनुपर्छ है। अब तपाईँ कोही के इच्छाले प्रार्थना गर्दै हुनुहुन्छ है, जमिन किन्नलाई प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो नपाउन्जेलसम्म प्रार्थना गर्नु पर्यो। आमेन। नपाउन्जेलसम्म परिश्रम गर्नु पर्यो, नपाउन्जेलसम्म प्रभुसँग है प्रभुको ढोकाएपछि तपाईँलाई परमेश्वरले दिनुहुनेछ। आमेन। र अब 1-2 दिन गऱ्यो, 2-4 महिना 2-4 वर्ष गऱ्यो, भयो नहुने रहेछ, अब नसकिने भयो, अब म हारेँ भनेपछि तपाईँले हार्नु नै हुन्छ। तर मलाई परमेश्वरले विजय दिनुहुन्छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, परमेश्वर मेरो जवाब दिन एकदम तयार हुनुहुन्छ भनेर तपाईँले ढुक्क भएर प्रार्थना गर्नुभयो भने तपाईँ र मलाई परमेश्वरले दिनुहुनेछ। आमेन। हाम्रो प्रेम दाइको लागि हामी प्रार्थना गर्दैछौँ। प्रेम दाइलाई अब एउटा जोडी जुटेको होस् भन्ने प्रार्थना छ। भन्दै कति भयो प्रार्थना गरेको तपाईँले? 4-5 वर्ष भइसक्यो। 4-5 वर्ष भइसक्यो। तर प्रेम दाइ थक्नु भएको छैन। आमेन। म पनि थाकेको छैन, प्रार्थना गर्दैछु, प्रार्थना पनि गर्दैछु, फोन पनि गर्दैछु, भन्दै पनि छु है के हो कसो हो। अब परमेश्वरले जवाब दिनुहुन्छ। आमेन। तर अब 1-2 दिन प्रार्थना गरेँ, बुढो भयो त अब तपाईँले बिहे नगरिनुहुन्छ भनेर मैले लाउनु भएन कि, त्यो भने के भयो? हारे जस्तो भयो। हामी जे कुरा मागेका छौँ परमेश्वरले दिइसक्नु भएको छ। त्यसको जवाब आउनेछ भन्ने विश्वासमा हामीले प्रार्थना गर्ने हो है। विश्वासमा प्रार्थना गर्ने हो है। कतिपल्ट मान्छेहरू के हुन्छ, प्रार्थना गर्यो नहुने जस्तो, दाइ तपाईँले नगरे हुँदैन भने, अब मलाई हिजो एउटाले मात्र भने निराश भने होइन, त्यो दाइ कति हुनु भएको छ भने त्यस्तै 40-50 45-50 भयो होला। त्यसो भए बुढो भए नगर्नु, गुरुबा दुःख नगर्नु भन् है। त्यस्तो कहाँ हुन्छ? प्रार्थना गरेपछि जवाब आउनुपर्ने, तपाईँ यस्तो भन्ने प्रार्थना गरिदिनुहोस् भनेको होइन। बुढेसकालमा के गरे त्यो मर्ने बेला हरियो काँक्रो जस्तो हुन्छ भनेको अर्थ। अब अर्थको अनर्थ होइन, प्रार्थनाको जवाब आउनेछ। आमेन। हामी त्यो परमेश्वरका छन् है, त्यो गर्दा थाकेर भएन भनेर अब अर्को अर्थ लाउने होइन है। परमेश्वरले दिनुहुन्छ है। तपाईँले प्रार्थना गर्दा जमिन जुटेन, ओहो काठमाडौँ त महँगो भयो, अब प्रार्थना गरिदिनु भन्ने मिल्छ? परमेश्वरले जतिसुकै महँगो भए पनि तपाईँलाई दिनुहुनेछ। यो विश्वास है, यो हाम्रो प्रार्थना हुनुपर्ने। र यिर्मिया 29:12 के भन्छ? अब हामी एकसाथ सबैजना हेर्नेछौँ। एकजनाले चर्को स्वरले पढिदिनुहोस्। यिर्मिया 29:12। एशियाको पुस्तकपछि यिर्मिया छ है। यिर्मिया 29:12। हजुर। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। तिमीहरू म कहाँ आउनेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित। परमेश्वरले ध्यान नदिने भन्ने हुँदैन। परमेश्वरले जुनसुकै समस्या होस्, जुनसुकै अवस्था होस्, जुनसुकै कुरा मागेको होस्, चाहे तपाईँले सुनसादी माग्नुहोस्, चाहे तपाईँले जग्गा जमिन माग्नुहोस्, चाहे तपाईँले विदेश माग्नुहोस्, तपाईँलाई परमेश्वरले त्यो कुरा दिनलाई ध्यानसित सुन्नुहुनेछ है। त्यो कुरा दिनलाई
ध्यानसित उहाँ सुन्न तयार हुनुहुन्छ। तर हामीले सही प्रकारले प्रार्थना गर्नु पर्यो। अब प्रार्थना नगरेको त सुन्नुहुन्न, ध्यानसित सुन्नुहुन्न है। तर यदि हामीले इमान्दारपूर्वक प्रार्थना गर्ने हो भने परमेश्वरले ध्यानसित सुन्नुहुनेछ है। अनि अब मत्ती 5 को के अरे मर्कुस 11:24 मा पनि मर्कुस 11:24 म तपाईहरुको लागि पढिदिनेछु। मर्कुसको पुस्तक 11:24 मर्कुस 11:24 ले के भन्छ भने 11:24 ले मर्कुस 11:24 ले भन्छ कि यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जे कुरा माग्यो त्यो पायो भन्ने नै विश्वास हुनु पर्यो कि हैन। र मैले एकचोटि एउटा किताब पढेका थिएँ कोरियन पास्टरको। अनि त्यो कोरियन पास्टरले एकचोटि उसित अभाव थियो रे। अभाव भएको कुरा मागेछ, मागेपछि उसले ढुक्क ल मैले पाएँ भनेर भनेछ। अनि कतिजनाले भन्छ ए कहाँ पायो भनेर तिमी पायो भन्छ, कहाँ खोइ पायो देखाउ त भनेर पनि क्वेसन गरेछ। पछि नभन्दै त्यो कुरा उसले पाएछ। आमेन। नभन्दै त्यो कुरा पायो उसले। हो, हामी कतिपल्ट के हुन्छ भने परमेश्वरसँग मागेपछि मैले पाएँ भनेर ढुक्क विश्वासमा पनि रहनुपर्छ है। निरन्तर त्यो पाएको कुराको लागि नै धन्यवाद दिनुपर्छ अनि त्यसै हुनेछ। र अर्को मत्ती 5:44 को लागि मत्ती 5:44 पनि छ एउटा प्रार्थनाको महत्त्वपूर्ण कुरा। मत्ती 5:44 तपाईहरुले पढिदिनुहोस्। मत्ती 5:44 ले के भन्छ भने तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। आमेन। सताउनेको लागि पनि है, मित्रको लागि पनि प्रार्थना गर्ने, शत्रुको लागि पनि प्रार्थना गर्ने। परमेश्वरको वचन यस्तो, जसरी परमेश्वर ख्रीष्टले के गर्नुभयो, उहाँलाई साथ दिनेको लागि पनि उहाँले प्रार्थना गर्नुभयो, उहाँलाई दुःख दिनेको लागि पनि उहाँले प्रार्थना गर्नुभयो हैन। र त्यो हैन, त्यो जब क्रुसमा टाङ्नेहरूलाई के भन्नुभयो उहाँले, परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले नजानेर गरेका हुन् भनेर के गर्नुभयो, प्रार्थना गरिदिनु भयो नि। हो, हामीले के हो अहिले हामी विश्वासले पनि त्यही हाम्रो शत्रुको लागि पनि प्रार्थना गर्ने, हाम्रो मित्रको लागि पनि प्रार्थना गर्ने, हाम्रो समस्याको लागि पनि प्रार्थना गर्ने, हाम्रो आशिषको लागि पनि धन्यवाद दिने है। जे कुरा प्रभुले जुटाउनु भयो त्यसको लागि पनि धन्यवादको प्रार्थना गर्नु नै पर्छ है। र हरेक अवस्थामा तसर्थ परमेश्वरको वचनले धेरै ठाउँमा भनेको छ, तिमीहरू बराबर प्रार्थना गर, तिमीहरू निरन्तर प्रार्थना गर, तिमीहरू लगालग प्रार्थना गर भने पहिलो थिस्सलुनी 5:17 अनि यो लुका 18:1 अनि मत्तीको पुस्तक धेरै ठाउँमा यसरी बराबर निरन्तर है सधैँ प्रार्थना गर भन्छ। र यिर्मिया 33:3 ले भन्दछ, मलाई पुकार म तिमीलाई जवाफ दिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। जब हामी परमेश्वरलाई पुकार्दछौँ उहाँले हामीलाई जवाफ दिनुहुन्छ है। र हाम्रो के छ समस्या, हाम्रो पुकार्नु पर्ने कुरा के छ, हाम्रो अभाव के छ है, त्यो कुराको लागि के गर्नु पर्यो, तपाईँ परिवार र हामी एकै मनको भएर प्रार्थना। अब प्रार्थना गर्दाखेरि है हामीले हाम्रो पाप स्वीकार गरेर प्रार्थना गर्नुपर्छ, हाम्रो दुष्ट चालचलन छोडेर प्रार्थना गर्नुपर्छ र हामी एकै मनका भएर प्रार्थना गर्नुपर्छ है। शंका नराखिकन प्रार्थना गर्नुपर्छ। आमेन। जस्तो हाम्रो जेम्स दाइको घर परिवारमा एउटा प्रार्थनाको विषय छ हैन, निरन्तरको प्रार्थनाको विषय हामीले नि गरेका छौँ उहाँको छोराको लागि। अब बुढाले चाहिँ ए बुढी प्रभुले निको पार्नुहुन्छ भनेर प्रार्थना गरौँ भन्ने, ए बुढी हुँदैन होला यो त भनेर बुढीले भन्यो भने के हुन्छ, त्यो एकै मनको भएर प्रार्थना गरेन हैन, जवाफ नआउनु पनि सक्छ हैन। अब भनौँ न हाम्रो रूपा बहिनी र हाम्रो अमृत भाइ, ल बुढा हामी अब यज्ञ प्रभुले जुटाउनुहुन्छ, अब हामी प्रार्थना गरौँ भनेर रूपा बहिनीले माग्रे, ए हुँदैन यो महँगो यज्ञ हुँदैन होला भनेर अमृत भाइले भन्यो भने कुरा मिलेन। हुन्छ भनेर के गर्नु पर्यो, घर परिवार बुढाबुढी एकै मनको भएर प्रार्थना गर्नु पर्यो। आमेन। जब एकै मनको भएर प्रार्थना गर्छौँ अनि मण्डली, घर परिवार अनि जवाफ पनि आउँछ। आमेन। तर त्यहाँ दोमन भयो है, शङ्का लाग्यो भने त्यहाँ जवाफ आउँदैन हैन। अब भनौँ कोही बिरामी भयो, हामीले भने ल ल प्रार्थना गरौँ भन्यो, घरको मान्छेले होइन हस्पिटल लैजाने भनेपछि कसरी हुन्छ, त्यो त दोमन भयो नि हैन। अब के त प्रार्थनै गर्नु पर्यो कि त हस्पिटलै लैजानु पर्यो कि त्यहाँ झगडा गरेर बस्नु भएन। अनि कतिपल्ट त्यस्तै हुन्छ, के हुन्छ, एक थरीले भन्छ प्रार्थना गर गर गर, अर्कोले भन्छ हिँड है। एकचोटि एउटा मान्छे
एक्सिडेन्ट भएर ठ्याक्क पास्टर र पास्टरले बाटै काट्दै रहेछ, त्यहीँनिर मोटरसाइकलले हानिहालेछ। अनि पास्टरले भन्छ ल ल ल बुढी प्रार्थना गरौ भनेर त्यो उसलाई देखेर भन्छ। अनि यसो बुढीले हेरेर आफ्नै छोरा, ए मेरो छोरा रहेछ हस्पिटल, कहाँको प्रार्थना भनेर हतार हतार पास्टरले हस्पिटल लगेछ। त्यो एक्सिडेन्टमा परेको उसै छोरा रहेछ। अब के हो, पास्टर प्रार्थना गरौँ भन्दैछ, बुढी भन्दैछ कहाँ हस्पिटल बोलेछ प्रार्थना गरेर कहाँ हुन्छ मरिहाल्छ भने। अब त्यहाँ के भयो, दोमन भयो। यसरी होइन, हामी विश्वासी एकै मनको भएर प्रार्थना गर्ने हैन। हामी एकै मनको भएर जब प्रार्थना गर्छौँ परमेश्वरले जवाफ दिनुहुन्छ। आमेन। र त्यहाँ दोमन हुनु हुँदैन है। एउटाले एउटा कुरा गर्ने, अर्कोले अर्को गर्ने, बुढाले एउटा कुरा गर्ने, बुढीले अर्को कुरा गर्यो भने त्यहाँ एकै मनको भएन। तर एकै मनको भएर प्रार्थना गर भन्छ त्यहाँ बाइबलले है। एकै मनको भएर प्रार्थना गर्ने भन्ने हामी सबैमा केही छैन, शङ्का छैन, परमेश्वरले निको पार्नुहुन्छ भन्ने के अरे कुरा सहित। हामी एकचोटि यहाँ ठिमी चर्चको पास्टर अमेरिका जानुभयो। अमेरिका गएर बिचरा उहाँ हुँदै बस्नुभयो। अनि उहाँ बिचरा निमोनिया भएर आइसियुमा गएछ। आइसियुमा भएपछि उहाँको बुढीले ल गुरुबा हाम्रो पास्टर बाको लागि प्रार्थना गरिदिनुहोस् भनेर मलाई फोन गर्नु। अनि त्यसपछि ल ल तपाईँ पनि प्रार्थना गर्नुहोस्, हामी प्रार्थना गरौँ, परमेश्वरले निको मान्नुहुन्छ भनेर हामीले प्रार्थना गरेर जब एकै मनका भएर प्रार्थना गऱ्यौँ, उहाँ त अब मर्छ भनेर कसले बाकस पनि किनिसकेको रहेछ, अरूहरूले नेपालीहरूले पैसा चन्दा उठाएर। अनि हामी एकै मनको भएर प्रार्थना गरेपछि उहाँ निको भएको देखेर त्यो अब मर्छ भनेर अर्कै सोच्नेहरूले छक्क पर्यो। तर त्यहाँ गर्नेहरूले एकै मनको भयो नि त होइन। उहाँको परिवार, हाम्रो मण्डली एकै मनको भएर प्रार्थना गरेपछि उहाँ निको हुनुभयो। आमेन। हो यो छ। तर हामी दोमन, दोधार, शङ्का, उपशङ्का गरेर प्रार्थना गर्ने होइन, परमेश्वरमा एकदमै पक्का विश्वास गरेर विश्वासको प्रार्थना गर्ने। अनि विश्वासको प्रार्थनाले निको पार्छ भनेर याकूब 5:13-16 प्रश्न भनेको छ। अनि अब हितोपदेश 15:18 हामी हेर्नेछौँ। अब म अन्तिमतिर आएको छु। हितोपदेश 15:8 है। 15:8 के भन्छ? हितोपदेश 15:8 दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। अब दुष्ट मानिसको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। अब दुष्ट चालचलनमै रहेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ, आफ्ना दुष्ट चालचलन छोडेर होइन मतिर फर्किन्छ भने उसको देशलाई म निको पार्नेछु, उसलाई स्वस्थ तुल्याउने छु भन्नुहुन्छ नि। हो त्यस्तै यहाँ के हो, धर्मीजनको प्रार्थना प्रभुले सुन्नुहुन्छ, तर दुष्ट मानिसको प्रार्थना सुन्नुहुन्न है। तहर त अहिले मैले भने कति मान्छे है मन्दिरमा गएर घोप्टो परेर रक्तमे भएर प्रार्थना गर्छन्, प्रार्थनाको जवाब त कहिल्यै आउँदैन। किनभने उनीहरूले सत्य परमेश्वरलाई चिनेकै छैन, सत्य परमेश्वरलाई गरेन प्रार्थना होइन। कतिजना है छाती छेडेर प्रार्थना गर्छन् र पनि त्यो प्रार्थना सुनाइ भएन, किनभने उनीहरूले सत्य परमेश्वरलाई माग्नु पर्यो नि होइन। जो जवाब दिने परमेश्वर, जो जीवित परमेश्वर उनीहरूलाई मागेन है। र यहाँ चाहिँ के भन्ने भने उहाँले चाहिँ इमानसँग चल्नेहरूको प्रार्थनादेखि उहाँ प्रसन्न हुनु। इमानसँग चल्ने भनेको विश्वासीहरू, सच्चा विश्वासी इमानसम्म चल्छ, सच्चा विश्वासी विश्वासको प्रार्थना गर्छ, सच्चा विश्वासी एकै मनको भएर प्रार्थना गर्छ। अनि त्यस्तोहरूको सत्यतामा रहने समझदार विश्वासीले जब प्रार्थना गर्छन् त्यहाँ अचम्म प्रकारको आशिष हुन्छ। डाक्टरले माया मारेको मान्छे पनि निको है। अस्ति एकजनाले मलाई गएमा भन्दै हुनुहुन्थ्यो, एउटा घरमा छोरालाई क्यान्सर भएको छ, पेटको क्यान्सर भइसकेपछि अब यो मर्छ भनेर है सबै बिहान बेलुकै घरको परिवार रुने बेचेर अब हाम्रो छोरा आज मर्छ कि भोलि मर्छ भने एउटै छोरा। अनि पछि एकजना नजिकैको मान्छेले, विश्वास नगरेको मान्छेले, होइन यो क्यान्सर रोग निको पारेको मान्छे निको हुन्छ, यो चर्चको मान्छेलाई पठाऊ त, चर्चमा लैजाऊ भन्छ। अनि चर्चकाहरू एकै मनको भएर येशूको नाममा प्रार्थना गरेपछि त्यो क्यान्सर रोग त निको भएछ। आमेन। यो कुनै घटना, यो कुनै झुटो भयो होइन, म त्यही मान्छे पनि अहिले पनि जिउँदैछ। यस्तो भयो, कसरी यो भयो? त्यो घरको मान्छेले विश्वास गर्यो प्रभुलाई, अनि त्यो घरको मान्छे र त्यो मण्डली मिलेर एकै मनको भएर जब प्रार्थना गरे, त्यो डाक्टरले माया मारेको क्यान्सरको बिरामी पनि निको भएर उठेको छ। आमेन। औ तसर्थ प्रियहरू, यो वचनले के भन्छ भने धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ है। जुनसुकै असम्भव कुरा पनि प्रार्थनामा सम्भव छ
है। हाम्रो परमेश्वरले प्रार्थनाद्वारा जवाब दिनुहुन्छ, प्रार्थनाद्वारा त्यहाँ निको चङ्गाई पार्नुहुन्छ है। कति डक्टरले मारेर मैले यसो विचार गरेँ, 100 भन्दा बढी मान्छे डक्टरले माया मारेर निको भएछ मैले प्रार्थना गरेँ है। अब म त त्यो डक्टर पनि होइन केही होइन, तर कसरी निको भयो भन्दाखेरि मेरो विश्वासमा परमेश्वरले त्यहाँ आशिष दिनुभयो। आमेन। र मैले मेरो सानो त्यो तिलको भनौँ न रायोको दाना जति विश्वासमा परमेश्वरले चङ्गाइ हालिदिनु भयो। आमेन। अनि अब कति त्यो अरू बिरामी त कति हो, कति हजारौँ निको भयो त्यो भनिसक्दै छैन है। हो तसर्थ तपाईँ र मलाई है परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। तसर्थ हामी सबैले प्रार्थना गर्नुपर्छ। हामी सबैले कसैले पनि आफूमा शङ्का राख्नु हुँदैन, ए मैले प्रार्थना गर्दा कहाँ हुन्छ, पास्टरले मात्र पो हुन्छ, उहाँलाई मात्र पो यो दान वरदान छ भनेर होइन। तपाईँ र मलाई यदि दान वरदान नदिएको भए पनि हामीले प्रार्थना गर्नुपर्छ। दान वरदान नदिएको मान्छेले प्रार्थना गर्दा पनि कहिलेकाहीँ निकै हुन्छ होइन। तर हो दान वरदान दिएकोलाई विशेष स्पेसल होला, आफ्नो ठाउँमा छ। तर हामीले दान वरदान नै छैन भनेर प्रार्थना गर्न छोड्ने होइन, प्रार्थना गर्ने। पहिले प्रार्थना गर्ने हो। कुनै जुनसुकै समस्या आओस्, बिरामी होस्, बाधा होस्, खेदो होस्, त्यसको लागि प्रार्थना गर्ने है। अनि त्यसको लागि प्रार्थना गर्न थाल्नुभयो भने परमेश्वरले निको पार्नुहुन्छ। अब भजन सङ्ग्रह 145 को 16 पनि पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह 145 को 16 ल चर्को स्वरले पढिदिनुहोस्। भजन सङ्ग्रह 145 60 16 पढ्दै है। तपाईले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। आमेन। परमेश्वरले सबैको के भन्छ यसले मनोरथ भनेको भित्री मनको इच्छा कि मनको इच्छा मनोरथ भनेको मनको इच्छा सन्तोष सबै प्राणीहरूका मनोरथ तपाईले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। जब हामी परमेश्वरसँग माग्छौँ परमेश्वरले मुट्ठी खोल्नुहुन्छ, परमेश्वरले उहाँ हाम्रो मनोरथ मनको इच्छा पनि पुरा गर्नुहुन्छ। आमेन। जवाब दिनुहुन्छ भनेको है, हामीले मागेको कुरा उहाँले नाइ भन्नुहुन्न भन्ने हो। अनि हितोपदेश 15 को 29 पनि हेर्नेछौँ। हितोपदेश 15 को 29 ल यो हामी अन्तिम हेर्नेछौँ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। आमेन। परमेश्वरले दुष्टको प्रार्थना सुन्नुहुन्न है। दुष्ट, भ्रष्ट, छली हैन, उपद्रव गर्ने है, जाने ज्यान लिने, ज्यान मार्ने त्यस्तोको प्रार्थना सुन्नुहुन्न। परमेश्वरले धर्मी जनको प्रार्थना सुन्नुहुन्छ है। बाइबलमा लेखेको छ धर्मी जनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुन्छ भनेर। आमेन। धर्मी जनको प्रार्थना एकदमै प्रभावशाली र शक्तिशाली हुन्छ। र हामी अब है परमेश्वरका जनहरू कतिपल्ट प्रार्थना गर्छौँ प्रभुसँग, कतिपल्ट प्रभुसँग भन्दछौँ प्रभु मलाई जवाब दिनुहोस्, म कमजोर छु है। जब हामी यहाँ पहिले समेलतिर छ एकजना बाँझी स्त्री हन्ना छ। हन्नालाई है उसले बच्चा पाएन भनेर उसको के अरे उसले हेप्यो होइन, उसको के अरे सौता होइन त, सौताले हेपेपछि तर उसले निरन्तर प्रार्थना गर्दै थियो। गरेपछि एक दिन परमेश्वरले उसलाई छोरा दिनुभयो। त्यही छोरा एकदमै प्रभुको सेवा गर्ने समेल पुजारी भयो, पास्टर भनौँ न अहिलेको जस्तो, प्रभुको सेवा गर्ने सेवक भयो। आमेन हो। बाँझी स्त्रीले पनि जब प्रार्थना गर्छ त्यहाँ परमेश्वरले जवाब दिनुहुन्छ है। कतिपल्ट हामीले प्रार्थना गर्दा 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 हुँदैन के कुरा होइन, हामीले मागेको कुरा पाउँदैनौँ, तर हामीले निरन्तर प्रार्थना गरेपछि एक दिन हामीले पाउँछौँ है। निरन्तर प्रार्थना गरेपछि हामीले एक दिन पाउँछौँ। तसर्थ तपाईँ र मलाई आज यो वचनबाट चुनौती छ है। तपाईँ हामी केही प्रार्थना गर्न थाकेका छौँ, 2-4 महिना 2-4 वर्ष प्रार्थना गरेर अब भयो नहुने रहेछ, अब म थाकेँ प्रभु भनेर हात उचालेर है प्रभुसँग रिसाएर पो बस्नु भएको छ कि, अर्थात् तपाईँ निरन्तर हात उचालेर प्रभुलाई अझै धन्यवाद दिएर अझै प्रार्थनामा सम्झिरहनु भएको छ। यदि तपाईँ निरन्तर प्रभुलाई है प्रार्थना गरिराख्नु भएको छ भने तपाईँको एक न एक दिन ढिलो या चाँडो प्रार्थनाको जवाब आउनेछ। र हामी कोही पनि है प्रार्थना गर्न थाक्नु हुँदैन। चाहे हामी रोगी हौँ, चाहे हामी स्वस्थ हौँ। यदि हामी रोगी छौँ भने त्यो रोगी अवस्थाबाट
छुटकाराको लागि प्रार्थना गरौँ, त्यो रोग निको पार्नको लागि प्रार्थना गरौँ। तर यदि हामी स्वस्थ छौँ भने हामी प्रभुलाई धन्यवाद दिउँ, प्रभु मलाई तपाईँले सुस्वास्थ्य दिनुभएको छ, तपाईँले मलाई दीर्घायु दिनुभएको छ, अब म तपाईँको सेवा कसरी गर्नुपर्छ, अझ तपाईँको वचनको गहिरो रहस्य मैले कसरी बुझ्नुपर्छ, मलाई यो बुझाउनुहोस् भनेर तपाईँ प्रार्थनामा रहनुहोस् निरन्तर। तपाईँले निरन्तर प्रभुलाई भन्नुहोस्, हे प्रभु तपाईँमा गहिरा गहिरा रहस्यका कुरा छन्, गहिरा गहिरा कुरा गुप्त र रहस्यका कुरा बताउने तपाईँसँग क्षमता छ। तपाईँको वचनले भन्दछ यो कुरा, मलाई तपाईँ सिकाउनुहोस् भनेर तपाईँ र म प्रार्थना गरौँ। परमेश्वरले सिकाउनुहुनेछ, परमेश्वरले बुझाउनुहुनेछ। र प्रार्थना विश्वासीको सबैभन्दा ठुलो महत्त्वपूर्ण हतियार हो है। र यो हतियारलाई हामीले चलाउनुपर्छ। यदि प्रार्थनाको हतियार तपाईँले चलाउनु भएन भने के हुन्छ, तपाईँको प्रार्थनाको हतियारलाई खिया लाग्छ। खिया लागेको हतियार तपाईँले भन्नु घरमा खुकुरी होस् है, जतिसुकै तपाईँले महँगो खुकुरी किनेर यदि त्यसलाई चलाउनु भयो भने त्यो खिया लागेर बस्छ। त्यस्तै तपाईँ र मलाई परमेश्वरले एकदमै धेरै महँगो महत्त्वपूर्ण प्रार्थनाको हतियार दिनुभएको छ। त्यसलाई हामी निरन्तर चम्काइराखौँ, त्यसलाई हामी सान लगाइराखौँ, त्यसमा निरन्तर लागिरहौँ। र परमेश्वरले हाम्रो परिवारलाई मात्र होइन, हाम्रो मण्डलीलाई मात्र होइन, हाम्रो देशलाई मात्र होइन, हाम्रो विश्वलाई नै आशिष दिनुहुनेछ। आमेन। र अब अन्तमा म तपाईँको दुईजना दिदीको कहानी भन्छु। दुईजना दिदी अन्धो दिदी थियो है। अन्धो मान्छे भनेपछि सबैले हेला र घृणा गर्ने होइन, हिँड्दा पनि कुन चाहिँ खाल्टो पर्छ त्यस्तो दिदी थियो अरे। त्यो दिदीहरू जहिले पनि चर्च जाने रे, बिहानै उठ्ने चर्च गएर प्रार्थना गर्ने है। खानाको मतलब छैन, सुत्नको मतलब छैन, बिहानै उठ्ने 3 बजे 4 बजे उठ्ने र प्रार्थना गर्थे अरे। चर्च गयो प्रार्थना गर्ने आउने, अनि बिचरा हिँड्दा अब अहिलेको जस्तो त्यो बेला साधन थिएन अरे। उनी आउँदा नि कता कता खाल्टोतिर ठोकिने, कता कता मान्छेतिर ठोकिने, अनि निरन्तर प्रार्थना गरेपछि त्यो देशमा जागृति आएछ। आमेन। त्यो मण्डलीमा जागृति आयो। अनि मण्डलीमा सुरुमा त विश्वासी थिएन त्यो मण्डलीमा, तर त्यो दुईटा अन्धो दिदीले निरन्तर प्रार्थना गरेपछि मण्डली खचाखच भरियो रे। अनि त्यो जागृति संसारभरि फैलियो रे, संसारभरि पुग्यो रे त्यो दुईजना दिदीको निरन्तरको प्रार्थनाले। अब हेर्नुहोस् त, अन्धो मान्छेको के काम भने त रात दिन प्रार्थना गरेछन् त संसारभरि नै आशिष ल्याउनलाई उनीहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। आमेन। तसर्थ तपाईँ अब अन्धो हुनुहोस्, अन्धो त कोही छैन है हाम्रो चर्चमा अहिलेसम्म, अन्धो कोही छैन। तपाईँहरू अन्धो हुनुहुन्न, तपाईँ एकदम राम्रो हुनुहुन्छ होइन, सबल हुन्छ, सक्षम हुनुहुन्छ। तर अलिअलि खुट्टा दुख्ने, टाउको दुख्ने त्यो सामान्य हो, के होइन। त्यसको लागि तपाईँ निरन्तर आफैले प्रार्थना गर्नुहोस्, नभन्दै तपाईँलाई परमेश्वरले निको पार्नुहुनेछ। आमेन। र तपाईँ निको आफै हुने मात्र होइन, अरूलाई पार्ने पनि हुनेछ। त्यस्तो शक्ति, त्यस्तो सामर्थ्य, त्यस्तो पवित्र आत्माको अभिषेक खन्याउनुहुन्छ परमेश्वरले। तसर्थ वचनले के भन्छ, प्रेरित 2:42ले वचन, प्रार्थना, संगति, प्रभुभोज निरन्तर लागिरह भने, निरन्तर गर्ने। आज प्रभुभोज खायो, अब अर्को वर्ष 5 वर्षपछि खाने भने हामीले हाम्रो चर्चको नियमअनुसार महिनाको एकचोटि नियमित खान्छौँ नि, त्यस्तै प्रार्थना पनि निरन्तर है। बिहान पनि प्रार्थना, दिउँसो पनि प्रार्थना, बेलुका पनि प्रार्थना होइन, चर्चबाट जाँदा पनि प्रार्थना, आउँदा पनि प्रार्थनासहित जाने। अनि तपाईँ के हुन्छ, तपाईँको आत्मिक आँखा अझ चहकिलो हुन्छ, अझ खुल्दछ, अझ तपाईँको ज्ञान बढ्दछ, अझ तपाईँले आशिष पाउँदछ, अझ तपाईँको घर परिवारलाई मात्र होइन, देशलाई नै, विश्वलाई नै आशिष आउँछ। तसर्थ आजदेखि हामी यो कुराको हामी गर्नेछौँ, हामी निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। आउनुहोस् हामी अब प्रार्थना गरौँ।